दर्शक नमस्कार, कार्यक्रम बीस टकमा म मडिलो हो नि। आजको बीस टकमा हामी एकजना यस्ता उद्योगपतिसँग कुरा गर्दैछौँ जसले नेपालमा तयारी चाउचाउको सुरुवात गर्नुभएको थियो। उहाँ पछिल्लो समय जलविद्युतको लगानीमा पनि सक्रिय हुनुहुन्छ, कृष्णप्रसाद आचार्य। उद्योगपति कृष्णप्रसाद आचार्यसँग आज हामी बीस टकमा कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रम स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ नि? ठिक छ, व्यस्त। केमा व्यस्त हुनुहुन्छ आज? म यतिखेर जलविद्युत आयोजनाहरू बनाइरहेको छु। हजुर, करिब त्यसैमा व्यस्त छु। म तीन चार ठाउँमा सँगसँगै काम गरिरहेको छु। हजुर, एकछिन अलिक अगाडितिर फर्क्यौँ। जस्तो जतिखेर यहाँले तयारी चाउचाउको सुरुवात गर्नुभयो, विक्रम सर 2049 सालतिर, हजुर, होइन, तयारी चाउचाउ, त्यतिखेरको अवस्था कस्तो थियो, अलिकति बताइदिनुहोस् न। अब त्यतिखेरको अवस्था भन्दाखेरि त आर्थिक क्रियाकलापहरू औद्योगिक जागरणको अवस्थै थिएन। मानिसहरू कृषिमै आधारित थिए धेरै जसो मानिसहरू, र औद्योगिक कुराहरू, उद्योग व्यवसायको कुराहरू गर्दाखेरि विशेष गरी अझ म जुन जातिबाट आएँ, जुन कुलबाट आएँ, त्यो कुलका मानिसहरू त उद्योग व्यवसायमा कोही पनि थिएनन् भने पनि हुन्छ। केही मानिसहरू खास गरी ब्राह्मण जातिबाट आएको कुरा गर्ने हो भने, केही मानिसहरू मेचीमा केही थिए, झापामा केही थिए, मेचीमा ढकालहरू केही थिए, झापामा रिजालहरू, सरी यता विराटनगरतिर आउँदा केही रिजालहरू थिए, त्यस्तै केही केही मानिसहरू मात्र थिए। म अब तपाईँलाई थाहा छ, नेपालका म जुन जातिकोबाट आएको छु त्यसमा चाहिँ कृषिमा आधारित जागिर खाने, त्यसपछि त्यहाँबाट चाहिँ पण्डित त्यहीँ पुरो त्यहीँ गर्ने, यसैमा लाग्ने जातिबाट म आएको, र त्यो जुन बेला मैले उद्योग व्यवसायको कल्पना गरेँ त्यो बेलामा चाहिँ बडो अनौठो पनि थियो, र मैले घरमा पनि मेरो आफ्नै घरमा पनि एक किसिमको चाहिँ विद्रोह नै गर्नुपर्ने अवस्था थियो। किनभने त्यतिखेर नयाँ उद्योग गर्नुपर्ने, कसैले थाहा नपाएको चाउचाउ उद्योग सुरु गर्ने भन्दाखेरि, त्यो चाउचाउ आफैमा चाहिँ नेपालमा परिचितै थिएन। त्यसमा पनि एउटा चाहिँ व्यवसाय उद्योग व्यवसाय नगरेको एउटा चाहिँ परिवारबाट आएको मान्छेले गर्नु खोज्दाखेरि निकै गाह्रो थियो। र त्यतिखेरको अहिले शब्दमा वर्णन गर्ने अवस्था छैन, धेरै धेरै नै दुर्गम अवस्था, अप्ठ्यारो, सामाजिक अप्ठ्यारो थियो। त्यो बाहेक प्रशासनिक अप्ठ्यारोहरू चाहिँ थिए कि थिएन? अब प्रशासनिक अप्ठ्यारो त कुरा गरेर साध्य छैन, त्यो त अहिलेसम्म पनि छ भन्छु म। किनभने त्यो बेलादेखि अहिलेसम्म पनि हामी के हेर्छौँ भने, प्रशासन यन्त्र, हाम्रो प्रशासन यन्त्र चाहिँ सहयोगी कहिले पनि भएन, कहिले पनि सहयोगी भएन भन्छु म। सरकार परिवर्तन भए, नयाँ नयाँ कुराहरू आयो, राजनीतिक हिसाबले यत्रो ठुलो परिवर्तन भयो कि सरकारजी, जस्तो अहिले पनि जस्तो मुलुकका नेताहरू अथवा सरकारमा बसेका मानिसहरू आर्थिक समृद्धिको कुरा गर्नुहुन्छ, होइन, निजी क्षेत्रमा अगाडि नबढाइ केही गर्न सकिँदैन भनेर उहाँहरू हरेक दिन जस्तो भनिरहनु भएको हुन्छ। तर तपाईँ जस्तो एउटा पुराना अनुभवी एउटा उद्योगपति के भनिरहनु भएको छ भने, 39 सालमा जुन अवस्था थियो प्रशासनको असहयोगी स्वभाव, त्यो अहिले पनि विद्यमान छ भन्नु? अहिले पनि विद्यमान छ। मैले व्यवसाय सुरु गरेको 2029 सालदेखि हो। हजुर, र जुन बेलामा म पोखरामा, मेरो घर मूल घर पोखरा हो, पोखरामा मैले सबैभन्दा पहिला काठमाडौँबाट पोखरा चल्ने बस व्यवसायबाट काम सुरु गरेँ। भर्खर चाहिँ पृथ्वीराजमा सुरु भएको थियो, र त्यो बेलामा पनि एक थरी एक किसिमको एउटा चाहिँ एकाधिकार तोडेर हामीले सुरु गरे हो। त्यो बेलामा काठमाडौँ पोखरामा यो चाहिँ पहुँचवाला बिहान मानिसहरूले 35 रुपियाँ प्रति व्यक्तिको भाडा लिएर चलाउँथे, र हामी केही साथीहरू मिल्यौँ, र होइन यो अति महँगो भयो, जनताले यत्रो मार पर्नु हुँदैन, योभन्दा कममा चलाउन सक्छौँ भनेर हामीले आग्रह गऱ्यौँ। र त्यतिखेर चाहिँ हाम्रो सुनवाई भयो, र हामीले 18 रुपियाँ 18 पैसामा चलायौँ, 9 पैसा प्रति किलोमिटर वैज्ञानिक भाडा दर सुरु भएको नेपालमा लागु भएको, किलोमिटरको आधारमा लागु गर्ने परिपाटी सुरु गर्ने बेलामा पनि मैले सुरुमा नै विद्यार्थी जीवनबाट जब म व्यवसाय सुरुमा आएँ त्यो बेलामा नै यो अलिकति जनतालाई चाहिँ असहयोग गर्ने अथवा दुःख दिने अथवा जनतासित अझ वर्त आवश्यकभन्दा वर्त शोषण गर्ने प्रवृत्ति हुनु हुँदैन भन्ने, म विद्यार्थी बेलामा राजनीतिमा सक्रिय थिएँ, त्यसको प्रभावले पनि होला, र जनतालाई चाहिँ कसरी चाहिँ सहुलियत सुविधा दिनुपर्छ भन्ने सोचले पनि होला, र मैले त्यतिखेरको त्यो एकाधिकार तोड्नलाई साथीहरू अरू व्यवसायी साथीहरूसँग जोडेर 35 रुपियाँमा लिइरहेको भाडा लिइरहेको एकाधिकारलाई तोडेर हामीले 9 पैसा प्रति किलोमिटरको दरले 18 रुपियाँ 18 पैसामा बस व्यवसाय सञ्चालन गर्न सुरु गऱ्यौँ। त्यसपछि मैले पोखरामा पर्यटन क्षेत्र भनेर भनिन्थ्यो पोखरा, र पर्यटनमा कस्तो थियो भने, एक दुईवटा अलि राम्रा होटलहरू थिए, अरू सबै नै सामान्य, अब गोठमा टहरामा समेत मान्छे सुताउने, घरको पिँढी खाली गरेर सुताउने त्यस्तो अवस्थामा थियो। र त्यो बेलामा मैले होटल व्यवसायमा प्रवेश गरेँ, र पहिलोपटक त्यो ठुला दुई चाहिँ ठुलो स्तरका होटल सामान्य मान्छेको पहुँचभित्र पुग्ने होटल मैले सुरु गरेँ, होटल मन्दार भनेर मैले सुरु गरेँ। र त्यसपछि म चाहिँ यो चाउचाउ तयारी चाउचाउ गण्डकी नुडल्स प्रणाली भनेर हामीले स्थापना गऱ्यौँ, र त्यो रारा चाउचाउ तयारी गर्न साथीहरूसित अरूसित मिलेर पोखराका चाहिँ फणेन्द्रमान श्रेष्ठ, पूर्णबहादुर गुरुङ, हरि पाण्डे, सुशील कौशली, सूर्यबहादुर केसी लगायतका साथीहरू, जगतमोहन गौचन, चन्द्रमोहन गौचन जस्ता साथीहरू, र धेरै जसो ब्रिटिस आर्मीका रिटायर भएर आएका लाउरेहरू जसले चाहिँ विदेशमा चाउचाउको
उपभोग गर्नुभएको थियो, स्वाद चाख्नुभएको थियो, उहाँले जुटाएर एउटा चाहिँ काम गरेँ। र मैले त्यो बेलादेखि अहिलेसम्म पनि सम्म भएसम्म धेरै साथीलाई जुटाएर धेरै मानिसहरूलाई सहभागी गराएर यो क्रममा म फेरि तपाईँसँग जोडिने छु। हजुर, जस्तै त्योभन्दा अगाडि प्रशासनको असहयोग अथवा भनौँ न अब पहिला म यो चाउचाउकै प्रसङ्ग जोडौँ। चाउचाउको सुरु गर्दा चाउचाउ चाहिँ उद्योग चलाउन सकिन्छ भन्ने हामी पुग्यौँ। मेरो एकजना साथी हुनुहुन्थ्यो बोखरामा, जसले चाहिँ यो सिलगढीबाट मगाएर सिन्के चाउचाउ बेच्नुहुन्थ्यो। नेपालमा त्यो सिन्के चाउचाउ पनि थिएन, अहिले त्यो सिन्के चाउचाउ त सयौँ भइसकेको छ देशभरि नै, अहिले त घर घरमा भइसकेका छन्। सिलगढीबाट उहाँले चाहिँ मगाएर बेच्नुहुन्थ्यो र एक दिन चाहिँ त्यो उहाँले लिएर आएको त्यो प्याकेट चाहिँ काठको बाक्सामा आउँथ्यो सानो पत्तीमा, त्यो फुट्यो त्यहाँ पछमा राख्ने बेला, त्यो बोकेर आउने मान्छेले राख्ने बेला, भरियाले राख्ने बेला खस्यो। र त्यो देखेपछि मैले उहाँसित सल्लाह गरेँ, कुराकानी गरेँ, यसको यस्तो उद्योगी नेपालमा चलाए हुँदैन भनेर। अनि चलाउँदै हुने हो, कसरी चलाउने हो थाहा छैन। अनि त्यसै बिच सन्दर्भमा हामीले त्यो चाउचाउको बारेमा अलिकति बढ्दा अध्ययन गऱ्यौँ। त्यो बेला चाउचाउ पनि भन्दै थिए, चाउचाउ भन्ने शब्द थिएन त्यसभन्दा अगाडि। रेस्टुरेन्टतिर चाउमिन भन्थे, एक दुईवटा रेस्टुरेन्ट थिए काठमाडौँमा, एक दुईवटा रेस्टुरेन्ट थिए पोखरामा, एक दुईवटा थिए जसले चाहिँ त्यो बेच्थे, तर आम तयारी चाउचाउको त कन्सेप्टै थिएन। अनि त्यही प्रसङ्गमा हामीले यो चाउचाउको के भने परिकारहरू हुन्छन् कस्तो हुन्छ भन्ने बुझ्दै जाँदाखेरि, थाइल्यान्डबाट चाउचाउ लिएर आउने साथीहरूले लाउरेहरू लिएर आएको चाउचाउ प्याकेटहरू हामी जब तयारी चाउचाउ देखिसकेपछि यस्तो गर्न सकिन्छ भन्ने लागेर हामी लाग्यौँ। अब त्यो चाउचाउ उद्योग गर्ने भने चाहिँ म यहाँ प्रशासनको कुरा आउँछु, चाउचाउ उद्योग गर्ने भन्ने कुरो त आयो। अब चाउचाउ उद्योग कसरी गर्ने, त्यसो पहिले उद्योग दर्ता गर्नु पऱ्यो, त्यसपछि त्यसको इजाजत लिनु पऱ्यो, त्यसको सम्भाव्यता अध्ययन गर्नु पऱ्यो, यी कुराहरू पछाडि हामी लाग्यौँ। र त्यो गर्न पनि अब धेरै गाह्रो हो, चाउचाउ उद्योग भन्ने बित्तिकै पत्याउँदै पताएन। एउटा प्रसङ्ग म जोड्छु, थुप्रै छन् त्यस्ता त्यतिखेर अप्ठ्यारो। हामीले त्यो बेलामा चाउचाउको निमित्त विदेशी मुद्रा 35 लाख रुपियाँ बराबरको चाहिने, त्योभन्दा अझ अर्को एउटा प्रसङ्ग जोड्छु। हामीले त्यो चाउचाउ उद्योगको चाहिँ सम्भाव्यता छ कि छैन भनेर हामीले हेर्ने क्रममा औद्योगिक सेवा केन्द्र भन्ने थियो नेपाल सरकारले बनाएको, जसले चाहिँ उद्योगिक व्यवसायीहरूलाई परामर्श दिने भनेर खोलिएको थियो। र त्यहाँको प्रमुखसित गएर मैले यो कुरा राख्थेँ, उहाँले अध्ययन गरिसकेपछि, फिजिबिलिटी अध्ययन गरिसकेपछि सम्भव छैन भन्नुभयो। र सम्भव कसरी छैन, तपाईँले चाहिँ के को आधारमा छैन भन्दाखेरि, त्यो बेलाको प्रख्यात भारत न्युरमा रेस्टुरेन्ट थियो, इन्दिरा रेस्टुरेन्ट भन्ने, त्यो प्रख्यात रेस्टुरेन्टले दिनमा 2 प्लेट मात्रै चाउचाउ बेच्छ भन्ने चाहिँ उहाँको रिपोर्ट मैले पढेँ। म पनि त्यति विज्ञ भइसकेको थिइनँ, थाहा थिएन। अनि त्यो पढ्दै गइसकेपछि मैले के भने भने, त्यो म त्यो रेस्टुरेन्ट प्रशस्त जान्थेँ, काठमाडौँ आएको बेलामा पनि, विद्यार्थी बेला पनि म त्यहाँ कहिले काहीँ जान्थेँ। र त्यहाँ मैले खान्थेँ भने चाउमिन खान्थेँ भने, मलाई अलिक पहिलेदेखि चाउमिन खाने रहर पनि लाग्थ्यो। र त्यहाँ चाहिँ त्यो 2 प्लेट होइन, त्यो 10 प्लेट बेच्छ भन्ने मलाई विश्वास थियो। अनि उहाँलाई भने, यो जम्मै त्यसले 2 प्लेट मात्र बेच्ने हो भने म यो उद्योग गर्दिनँ, तर मलाई लाग्छ त्यसले 10 प्लेट बेच्छ त्यो भनेपछि, अनि सामान एकदम लाटो तरिकाले के गर्यो, तपाईँ एउटा मान्छे दिनुहोस्, मलाई उहाँले तपाईँको रोभर भन्दा त्यहाँ कति प्लेट खान्छ म देखाउँछु भनेर लिएर आएँ, उहाँले पठाइदिनु भयो। नभन्दा त्यो एक दिनमा कस्तो पऱ्यो सायद, त्यो दिन त्यो पऱ्यो पऱ्यो कि हामी 2 घन्टा बेच्यौँ, 14 प्लेट चाउचाउमिन त्यहाँ बेचेको देखियो। अनि फर्केर गइसकेपछि तपाईँको रिपोर्ट चाहिँ कोठामा बसेर बनाएको रिपोर्ट हो, फिल्डमा तपाईँ नगरिकन बनाएको भनेर मैले अलिकति कुराकानी गरेँ। र उहाँले के भन्नु, त्यसैले आधार भनेर तपाईँको जो उत्साह छ त्यो पनि एउटा फिजिबिलिटीको एउटा पार्ट हो, म तपाईँलाई रिराइट गर्न लगाउँछु भन्नुभयो। उहाँले रिराइट गरेपछि फिजिबल काठमाडौँमा भनेर देखाउनु भयो, रिपोर्ट आयो। त्यही बिचमा चाहिँ राजा त्यतिखेर राजाको क्षेत्रीय भ्रमण गर्ने चलन थियो, पोखरा गएर मैले राजालाई भेटेँ, राजा वीरेन्द्रलाई भेटेँ, र यो कुरा मैले राखेँ। हामी पोखराको उद्योगीहरू सरकार चाहिँ क्षेत्रीय विकासको कुरा गरिरहेको छ, हामीले यहाँको मान्छेले चाउचाउ उद्योग गर्न खोज्दाखेरि काठमाडौँ गर भन्छ सरकारले भनेपछि, हुकुम प्रमाणी भयो, पोखरामा गरेर दिनु भन्नु। र त्यसरी हामीले सुरु गऱ्यौँ, पहिलो घटना बताएँ यहाँले कति अप्ठ्यारो थियो भन्ने कुरा। दोस्रो, त्यसपछि के हो भने, त्यो तयारी भइसकेपछि त्यसको लागि चाहिने करिब 35 लाख रुपियाँ बराबरको विदेशी मुद्रा चाहिने अवस्था थियो, त्यो हामीले माग गऱ्यौँ, उद्योग विभागको सिफारिस चाहिने। उद्योग विभागमा त्यहाँ लेख्ने बेलामा कस्तो भएछ भने, हामीले गण्डकी नुडल्स इन्डस्ट्री भनेर थियो हाम्रो कम्पनीको नाउँ, गण्डकी निडल इन्डस्ट्री भनेर लेख्नुभएछ। अनि निडल इन्डस्ट्रीलाई 25 लाख बराबरको मेसिनेरी चाहिने, विदेशी मुद्रा चाहिने, भनेपछि यो चाहिँ मुद्रा अवचलन। त्यो बेलामा के थियो भने, यो विदेशी मुद्राको असाध्य नियन्त्रण थियो, मुद्रा अवचलनको केस हो भनेर विशेष प्रहरीले त्यो फाइल लगाएछ। र महिनौ दिन हुँदाखेरि पनि त्यो हाम्रो फाइल बाहिर आएन। पछि मैले त्यतिखेरको चाहिँ महानिर्देशक जीवनलाल सत्याल हुनुहुन्थ्यो, उहाँले मैले चाहिँ, उहाँ फेरि अफिस आउने टाइम थिएन, कहिले 7 बजे आउने, कहिले बेलुका 4 बजे आउने, अनि दिउँसो मन्त्रालयतिर जाने। उहाँले कुरेर एक दिन गएर 3-4 दिनसम्म नभेटेपछि, एक दिन 7 बजेदेखि गएर कुरेँ, 9 बजे उहाँ आइपुग्नु भयो। र उहाँले मैले बताएँ, बताएसम्म छक्क पर्नुभयो, तपाईँ त निडल इन्डस्ट्रीलाई त्यत्रो पैसा किन चाहिने, के गर्नुभएको भनेर रिसाउनु भयो। अलि
निरस होइन हजुर, हाम्रो त नुडल्स हो, खाने चिज हो यो भनेपछि, अनि ल तपाईँको भाइले त विशेष प्रयोग लगाएको छ, म लिएर आउँछु भन्नुभयो। तिन चार दिनपछि उहाँले विशेष प्रयोग त्यसबाट त्यो फाइल लिएर आउनु भएको छ, यो अर्कै उद्योग हो भन्नु। तर कम्तीमा कन्भिन्स भइसकेपछि काम त गर्दा रहेछ भन्दैछु, मालेर झुलेको मात्रै कुरा गर्न खोजेको, भेट्न गाह्रो हुन्थ्यो, जो सामान्य मान्छेले त भेट्नै सक्दैन त्यो हाकिमहरूलाई त भेट्नै गाह्रो हुन्थ्यो। अनि त्यसपछि हामीले त्यो सुरु गऱ्यौँ, क्रम थुप्रै छन्, यस्तो थुप्रै अनुभवहरू छन् मसित। त्यसपछि त्यतिखेर कस्तो चाहिँ हुनुहुन्छ भने उद्योग विभागमा पहिला निवेदन हाल्यो, निवेदन हालिसकेपछि उद्योग विभागले सिफारिस गरिसकेपछि वाणिज्य विभागमा गयो, वाणिज्य विभागले फेरि चाहिँ विदेशी मुद्राको मागेर राष्ट्र ब्याङ्कमा गयो, राष्ट्र ब्याङ्कबाट फेरि सिफारिस भएर आज फेरि चाहिँ लाइसेन्स बनायो अनि एलसी खोल्नु पऱ्यो। एउटा विदेशी मुद्राको निमित्त आवश्यक कच्चा पदार्थ रकममा छ महिना, पाँच तिन महिनादेखि छ महिनासम्म लाग्थ्यो। अहिले त्यो काम त्यो काम भएको छ फर्स्ट, मतलब त्यो चाहिँ अहिले खुला यो करिब करिब 2048 पछिको 46 सालको परिवर्तन पछि चाहिँ परिवर्तन भएको छ काम चाहिँ। तर काम गर्ने जुन प्रवृत्तिको कुरा गर्छु मैले, प्रवृत्तिको चाहिँ कस्तो छ भने अझै पनि प्रशासन यन्त्रमा प्रशासनमा बसेका मान्छेहरू, मलाई के लाग्छ हाम्रो यो शब्द नै ठिक छैन जस्तो लाग्छ कि, सिभिल सर्भेन्ट हामी भन्दैनौँ नि, हामी के भन्छौँ भने प्रशासन भन्छौँ होइन, एडमिनिस्ट्रेसन भन्छौँ हामी। हेर्नुहोस् त शब्द नै कस्तो छ भने शासन गर्ने प्रवृत्तिबाट चाहिँ मनोवैज्ञानिक रूपले नै त्यहाँ कुर्सीमा बस्ने मान्छे चाहिँ अरूलाई शासन गर्न गएको हो, त्यो सर्भिस डेलिभरी गर्न गएको होइन भन्ने खालको छ हामी कहाँ। र त्यो प्रवृत्तिको अन्त्य भएको छैन, केही केही मान्छेहरू राम्रा मान्छेहरू हुनुहुन्छ जसले चाहिँ जसको कारणले कहिलेकाहीँ कस्तो हुन्छ क्लिक गर्छ, फेरि एउटा राम्रो मान्छे त्यो होल उसमा चाहिँ च्यानलमा एउटा दुइटा राम्रो मान्छे परिदियो भने क्लिक गरेर राम्रो भएको पनि थुप्रै उदाहरण छन्, त्यस्तो सबै बर्बादै भएको होइन, तर आमूल परिवर्तनको आवश्यकता छ भन्ने म सोध्छु। म राजनीतिक हिसाबले ठुलो परिवर्तन भयो नेपालमा होइन, अब अलिकति तपाईँले राजनीतिक कुरा पनि ल्याउनुभयो, जस्तो यो प्रशासन संयन्त्रको सुधारको कुरा त धेरैपटक उठेका छन्, होला पनि बिस्तारै हुनु पनि पर्छ, जस्तो यो व्यवसायीहरूमा पनि समस्या छ, जस्तो विभिन्न राजनीतिक गुटहरूलाई समाउने अनि त्यस कारणले आफ्ना निश्चित फाइदाहरूको लागि विभिन्न गुटहरू अथवा सङ्गठनहरू निर्माण गर्दै हिँड्ने त्यस्तो परिपाटी किन हुन्छ व्यवसायीहरूमा? अब मलाई के लाग्छ भने यो सबै हामी चाहिँ पुँजीवादी उसमा चाहिँ विकासै गर्न सकेका छैनौँ, पुँजीवादी अर्थतन्त्र अब निर्माणै भएको छैन, अहिलेसम्म पनि हामी सामन्ती अर्थतन्त्रमै छौँ। सामन्ती अर्थतन्त्र सामन्त भने के हो, मान्छेले सामन्त भन्ने बित्तिकै चाहिँ सोझेलाई त राजालाई जोड्छन्, त्यो सो होइन भन्छु म, राजाले एउटा सामन्त वर्गको प्रतिनिधि हुन् थिए उनी अब गए पनि, सामन्त भनेको त आफूलाई केन्द्रमा राखेर अरूले चाहिँ सबै मेरो कुरा मान्नुहोस् भन्ने प्रवृत्ति हो नि सामान्य प्रवृत्ति भने त। अब हामी कहाँ कस्तो छ भने हाम्रो उद्योग व्यवसायहरू पनि अझै पनि फ्युडलिस्टिक विचारबाट मुक्त भएको छैनन्, उनीहरू पुँजीपति बनेकै छैनन् भन्छु हाम्रो उद्योग व्यवसायहरू पनि। अझै पनि तपाईँ हेर्नुभयो भने नेपालका अधिकांश सब धन्य धन्य 99% उद्योगहरू निजी छन्, प्राइभेट लिमिटेडमा छन्, लिमिटेड कम्पनी चलाएकै छैन हाम्रो उद्योग व्यवसायहरूले। र त्यसले गर्दाखेरि कस्तो छ भने उद्योग व्यवसायहरूले पनि आफ्नो स्वार्थ अनुसारको आफ्नो अनुकूलता अनुसारको चाहिँ व्याख्या गर्ने विश्लेषण गर्ने सङ्गठन, तपाईँले भने जस्तो सङ्गठन बनाउने अथवा सङ्गठनलाई आफ्नो अनुकूल प्रयोग गर्ने, आफ्नो स्वार्थको अनुकूल प्रयोग गर्ने, समग्र देशको अर्थतन्त्र विकास गर्ने, जनताको चाहिँ भनौँ न देशको अर्थतन्त्रलाई उत्थान गर्ने भन्दा पनि आफू कहाँ छु भनेर आफूलाई केन्द्रमा माने अनि अरूतिर घुम्ने यो प्रवृत्ति चाहिँ निजी क्षेत्रमा पनि छ, सरकारी क्षेत्रमा अथवा चाहिँ सार्वजनिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा मात्र होइन सबैतिर छ, इभन धार्मिक क्षेत्रमा छ। भन्नुहोस् यता धेरै सन्त मन्तहरू किन जम्मा हुन्छ, यता धेरै पन्थहरू किन जम्मा हुन्छ, यो प्रवृत्ति भनेको चाहिँ के हो भने सामन्ती प्रवृत्तिको चाहिँ द्योतक हो भन्ने मलाई लाग्छ, यो सबै क्षेत्रमा छ। अनुभवी उद्योगपतिको नाताले तपाईँबाट मैले सुन्न चाहेको चाहिँ के भने, जस्तो नेपालमा कोही नयाँ मानिस लगानी गर्न चाहन्छ भने अहिले कस्तो छ वातावरण र उसले के गर्दाखेरि चाहिँ सहज हुनसक्छ अथवा कुन क्षेत्र चाहिँ अलिकति सहज छ लगानीको लागि? अब कस्तो छ भन्नुहुन्छ भने नेपाल हामीले पहिचान गर्नुपर्छ, पहिलो कुरा त हामी चाहिँ कस्तो रह्यो भने नेपालीहरूको प्रवृत्ति एउटाले जे काम गर्यो त्यही काम सबै फरर गर्दै जाने, नयाँ गर्ने नयाँ चाहिँ लिएर आउने भन्ने सोच चाहिँ अलिक कमी छ, त्यसको पछाडि पनि मनोवैज्ञानिक कारणहरू छन् किनभने रिस्क लिन गाह्रो छ मान्छेलाई। तपाईँले 39 सालमा चाउचाउ खोलेर त्यति लामो समय लगाउनु पऱ्यो त्यो नयाँ भएको कारणले, हजुर हजुर, त्यो अवस्था अहिले पनि नयाँ उद्योगी कुनै नयाँ सोच नयाँ क्षेत्रमा लगानी गर्न खोज्यो भने त्यो अप्ठ्यारो उसले अहिले पनि भ्याउनु पर्ने अवस्था छ। त्यो बेलाको जस्तै दुरो अवस्था त अलिक छैन तर अप्ठ्यारो छ, नेपालीहरू चाहिँ हामी फेरि के छ रिस्क लिन अलिक गाह्रै मान्ने खालको नै हो, स्वाभाविक हो, किनभने मैले अघि भने नि आर्थिक विकास नभइसकेको किन मान्छेहरूले चाहिँ एकबाट अर्कोमा चाहिँ ट्रान्सफर हुनलाई धेरै समय लाग्दो रहेछ र त्यो रिस्क लिन मान्छेहरूले गाह्रो मान्छन्। र नेपाल अहिलेको सन्दर्भमा त्यतिखेरको तुलना त गर्न मिल्दैन, अहिले धेरै कुराहरू भइसक्यो, चेतनाको स्तर बढिसक्यो, अब यो तपाईँको सूचनाले चाहिँ प्रविधिले चाहिँ मान्छेले चाहिँ धेरै संसारभरिको चाहिँ सूचना हामीसित आइसकेका हुन्छ र कहीँ गएर कुनै हाकिमसित गएर कुरा गर्नु पर्दाखेरि हिजो उसले चाहिँ हुँदैन भनेपछि हस हजुर टाउको निहुराएर फर्काउनु पर्थ्यो भने अब किन हुँदैन भन्न सक्ने सूचना चाहिँ अब हामीसित छ, आम मान्छेहरूले पनि त्यो आइसके। र यो राजनीतिक परिवर्तनले चाहिँ एउटा ठुलो उपलब्धि बनाएको के हो भने चाहिँ
मानिसहरूलाई चेतनशील बनाएर डरबाट चाहिँ हराएको छ। न त हिजो पत्ता कस्तो थियो भने चाहिँ हाकिम रिसायो भन्ने बित्तिकै त बर्बादै भयो भन्ने खालको अवस्था थियो नि, त्यसबाट त अलिक मुक्त भयो होइन। सिडिओ चढेर आएको खाली गाडी आएको छ भने मान्छे उठेर नमस्ते गर्थे कुनै बेलामा, जुन बेला म व्यवसाय थिएँ पोखरामा म सम्झन्छु, मेरो व्यवसाय क्षेत्रहरू पसल खोलेर बस्नेहरू त्यो सिडिओ खाली गाडी आएको छ भने पनि सिडिओ नबसिकन आएको छ भने त्यो 91 नम्बरको सिडिओ गाडी थियो पोखरामा, त्यो गाडी देख्ने बित्तिकै सेतो प्लेट गाडी देख्ने जोरको उठेर नमस्ते गर्थे, त्यो अवस्था थियो। त्यहाँबाट आज चेतना जस्तो धेरै परिवर्तन भइसक्यो, आज सिडिओसितै गएर होइन अथवा पुलिससितको हाकिमहरूसितै गएर अथवा चाहिँ मन्त्रीसितै गएर पनि मान्छेहरू चाहिँ आफ्नो चाहिँ कुराहरू राख्न सहज रूपले राख्न सक्ने क्षमता विकास भएको छ। त्यस कारण यो परिवर्तन त धेरै ठुलो परिवर्तन भएको छ, भएको छैन भन्ने होइन, तर प्रवृत्ति भन्ने मैले आएँ, परिवर्तन हुनु र प्रवृत्तिमा चाहिँ फरक छ भन्छु। परिवर्तन व्यापक भयो, त्यो मान्छेको सहयोग गर्ने सहयोग भावनाको चाहिँ हुन्छ नि, यसलाई चाहिँ यसको काम चाहिँ चाँडो गरिदिउँ, त्यो चाहिँ त्यो प्रवृत्ति नै परिवर्तन नभएको होला, किन मान्छे अहिले पनि आर्थिक अभावमै छ, हरेक मान्छे निश्चित स्वार्थहरूमै सीमित छन्। मूल कारण त त्यही नै हो, मूल कारण त्यो, किनभने आर्थिक रूपले जबसम्म विकास हुँदैन तब हेर्नुभयो भने संसारभरि नै हेर्नुभयो भने विकासोन्मुख आर्थिक रूपले समृद्ध नभएका मुलुकहरूको अवस्था हाम्रो र त्यो मुलुकको खासै फरक छैन। मूल कारण त आर्थिक समृद्धि नै हो, किनभने तपाईँको आफूलाई पर्ने न्यूनतम आवश्यकता नै पूर्ति नहुने भइसकेपछि मान्छेले विकल्प अनेक तरिकाहरू खोज्छ होइन। हाम्रो ब्युरोक्रेसी किन असफल भयो अथवा किन सहयोगी छैन भन्दाखेरि त्यसको पछाडि पनि उनीहरूले पाउने पारिश्रमिक उनीहरूले पाउने व्यवस्था हेर्दाखेरि धेरै गाह्रो छ। एउटा उदाहरणलाई भनौँ न, एउटा कर्मचारीले उसले तलब 30,000 रुपियाँ पाउला, एउटा सामान्य कर्मचारी कुरा गरौँ 25-30,000 तलब पाउने भने उसको छोराछोरीले पढाउनु पऱ्यो भने दुईवटा छोराछोरी छन् भने 15-16,000 रुपियाँ उसलाई चाहिँ स्कुल बच्चाको फी बुझाउनु पर्ने अवस्था छ। यो समग्र अर्थतन्त्रलाई हेर्नुभयो भने त्यसलाई पनि कति कति भार कति दिने, त्यो कर्मचारीहरूले किन सहयोगी भएन, किन अप्ठ्यारो पार्न खोज्यो, किन अरू तरिकाले चाहिँ आम्दानी गरेर पायो बाटो खोज्न खोज्यो भन्दाखेरि त्यसको असर त अर्कोपट्टि छ, फेरि आर्थिक उसको चाहिँ समग्र अर्थतन्त्रमा चाहिँ देखिएको चाहिँ अप्ठ्यारोहरू छन्, त्यसलाई उसले कसरी सम्बोधन गर्ने भन्ने कुराहरू पनि छन्। तर मैले मेरो चाहिँ भनाइ के हो भने मूल कुरा अब त्यो त्यसको बाटो छुट्टै छ, धेरै त्यस विषयमा धेरै हामी छलफल गर्न सक्छौँ। मूल कुरा के छ भने ब्युरोक्रेसी ट्रान्सपेरेन्ट छैन, ब्युरोक्रेसीमा त ट्रान्सपेरेन्ट, हामी पनि ट्रान्सपेरेन्ट छैन, व्यवसायहरू पनि ट्रान्सपेरेन्ट छैन, किनभने हाम्रो व्यवसायहरूले पनि आफ्नो कारोबारहरू ट्रान्सपेरेन्ट राखेका छैनन्। त्यस कारण नेपालको मूल समस्या भनेको चाहिँ पारदर्शिता हो भन्छु म। पारदर्शिताको अर्थ उसमा कुरा गर्नुहुन्छ भने ब्युरोक्रेसीको अथवा नीति नियमहरू हाम्रो पारदर्शी छैनन्। ऐन हाम्रा चाहिँ सहयोगी ऐन आयो, औद्योगिक व्यवस्था ऐन आयो, चाहिँ तपाईँको भन्सार ऐन आयो, तपाईँको चाहिँ आयकर आयो, थुप्रै अरू ऐनहरू आए, ती ऐनलाई चाहिँ तपाईँको कस्तो छ हाम्रो परिपाटी भने तैँले एउटा एकदम आकर्षक आयो, सबै कुरा चाहिँ उद्योग व्यवसायहरूका अथवा अर्थतन्त्रलाई विकास गर्ने खासका ऐनमा उल्लेख हुन्छ। त्यसपछि आउँछ नियमावली, नियमावली चाहिँ अलिकति चाहिँ त्यसलाई त्यो उद्योगले ऐनले लिएको कुराहरूलाई चाहिँ नियन्त्रण गर्ने किसिमको नियमावली आउँछ, नियमावलीपछि निर्देशिका आउँछ, त्यसपछि लास्टमा हाकिमको चाहिँ त्यसलाई कसरी उसले चाहिँ त्यसको उपयोग गर्छ, व्याख्या गर्छ, विश्लेषण गर्छ, अथवा उसले कुन तजविजको आधारमा, हाकिम तजविजी भन्ने थियो नि, तजविजी शासन भन्ने चलन थियो, त्यो तजविजी शासनबाट अझै हामी मुक्त भएको छैन। त्यसरी मैले भने नि त्यो होल उसमा चाहिँ एक दुईजना अलिकति विवेकशील मान्छेहरू परे होइन, त्यसलाई चाहिँ आफ्नो चाहिँ विवेकशील मान्छेको कारणले केही विकासहरू अथवा केही राम्रा कामहरू भावहरू हुनुको जस्तै त उनीहरू जान्छ, अधिकांश त्यो छैन होइन। त्यस कारण चाहिँ त्यो किन त्यसो हुनु पऱ्यो त भन्दाखेरि ट्रान्सपेरेन्ट नभएर, यदि ट्रान्सपेरेन्ट थियो भने यस्तो कुरा हुँदैन थियो भन्ने मलाई लाग्छ। यो अन्तिम अन्तिममा आइसक्यौँ हामी, कुरा रमाइलो पनि भयो। हजुर, जस्तो समग्र मुलुकको आर्थिक समुन्नति हुनुपर्ने जति थियो त्यति हामी भइरहेको छैनौँ हाम्रो हामीले पहिचान गरेनौँ कि, हामीले हाम्रो के हो शक्ति, हाम्रो औद्योगिकरण गर्ने हामीसित भएको शक्ति के हो भन्ने कुरा थाहा पाउनु भयो। जस्तो हाम्रो जलशक्ति, हाइड्रो पावर, हाम्रो तपाईँले पनि धेरै पछि थाहा पाउनुभयो यो कुरा, मैले धेरै पछि थाहा पाएँ होइन। जलशक्ति जस्तो अहिले मलाई लाग्यो, धेरै थाहा पछि मैले लागिरहेको छु, अरू साथीहरू लाग्नु थाल्नु, जलशक्ति हाम्रो अधिकतम हाम्रो जलशक्ति उपयोग गर्नुपर्ने हो। त्यसपछि हाम्रो चाहिँ जडीबुटी भन्नु, हाम्रो प्रकृतिले हामीलाई यस्तो दिएको छ, संसारको सबैभन्दा चाहिँ उच्च भाग सगरमाथा हामीसित छ र समुद्रभन्दा तल भएको भाग पनि हामीसित छ। हाम्रो जियोलोजी, हाम्रो जियोग्राफी यति राम्रो छ, जहाँ जे पनि गर्न सक्ने अवस्था छ, हाम्रो जडीबुटीको खेतीहरू प्रशस्त गर्न सक्छौँ। तर दुर्भाग्य के छ भने कृषि प्रधान मुलुक भनिएको छ, हामी कृषि समेत कृषि उत्पादन समेत बाहिरबाट ल्याइरहेको छ, ती सबै चिजहरूमा हामी फेरि लाग्नु पऱ्यो। हाम्रो हस्तकलाको त्यस्तै छ, हाम्रो पर्यटनको त्यस्तै छ होइन, ती विषयतिर हाम्रो चाहिँ औद्योगिक राम्रो कुरा गर्नुभयो। तर ती सब क्षेत्रमा लाग्न हामीसँग अहिले मान्छे नै छैनन्, श्रमहरू नै छैनन्, श्रमशक्ति जति सबै चाहिँ अब हो, यसलाई चाहिँ कसरी रोक्छ, यसलाई तिनीहरू कुरा आउँछ के छ भन्नुहुन्छ भने दुईवटा कुरा छ। एउटा कुरा त हामीले श्रमको चाहिँ इज्जत गरेर हामीले जानेनौँ,
श्रमको अरू मुलुकमा जानुभयो भने उसले के काम गर्छ भन्ने सरकार हुँदैन, जसले जे काम गर्ने हुन्छ आफ्नो क्षमता. तर यहाँ श्रमको मूल्य पनि भएन नि, श्रमको मूल्य पनि भएन, श्रमको सम्मान पनि, सम्मान पनि पहिलो कुरा. दोस्रो कुरा, श्रमको सम्मान त्यतिखेर हुन्छ जतिखेर मूल्य पाइन्छ. मूल्य पाइन्छ हजुर. श्रमको मूल्य पनि नपाइएको हो नि, होइन? मूल्य जस्तो एउटा क्यापेबल मानिस नेपालमा काम गर्दा जति पैसा पाउँछ त्यही काम उसले विदेशमा गएर गर्दा अलिक बढी पैसा पाउँछ. एक्ज्याक्टली. अब त्यसको कारण छ भन्नुहुन्छ भने दुईवटा कारण छ. त्यो मौद्रिक उसको तलमाथिको कारणले मात्रै होइन, त्यसको साँच्चीकै उसको श्रमको मूल्य जति पाइरहेको छ. पाइरहेको छैन. हामी कहाँ त्यो के छ भने हामी अहिले भने हामी पुँजीवादी पुँजी चाहिँ प्रति हुने किसिम प्रयासमै हामी छैनौँ कि. किन दिने उसलाई? उसले चाहिँ मैले 50 रुपियाँ काम गराउँछु, किन उसलाई मैले 60 दिने भन्ने सोच बाँडेर रहेछौँ. अर्को गएर 75 दिन्छ. यो कुरालाई, यो सोचलाई कसरी परिवर्तन गर्छ? यसलाई के गर्नु पऱ्यो भने उद्योग व्यवसाय लागेका मान्छेहरूले पनि त्यो श्रम शक्तिको उच्च कदर गर्नु पऱ्यो, त्यसको श्रमको उचित मूल्य दिनु पऱ्यो. सरकारलेमा रहेका कर्मचारीहरू त्यो सिम दिनु पऱ्यो. एउटा चाहिँ बोल्ड डिसिजन गर्नु पऱ्यो. आर्थिक क्रान्ति भन्छौँ नि, आर्थिक क्रान्ति भाषण मात्र गरेर हुने होइन. तपाईँ एउटा उद्योगपति हो, तपाईँले एउटा मेसिन ल्याउनु पऱ्यो र त्यतिखेरै पनि 25-30 लाख आइसी विदेशी पैसा चाहियो भनेपछि त्यो खोज्नुभयो. हजुर. भनेपछि सामानको पैसा हामी तिर्ने, कच्चा पदार्थको पैसा तिर्ने, तर श्रमको पैसा चाहिँ सकभर घटाउनु खोज्ने. अहिले पनि त्यो परिवर्तन त्यसले त्यसले गर्दाखेरि बेला बेला अन्त विरोध आइरहेको छ नि त. मजदुरहरू आन्दोलन गर्ने खोज्छन् अनि मजदुरले आन्दोलन गरे हामीलाई बर्बाद धरासै बनाए भने उद्योग व्यवसायहरू भन्छन् त्यो जरुरी छैन भन्छु म. तपाईँले उद्योग श्रमको पनि मूल्याङ्कन गरेर उचित मूल्याङ्कन गरेर दिनुपर्छ एउटा कुरा. दोस्रो के छ भने सबभन्दा ठुलो अर्को विदेशहरू के भन्छ भने हाम्रा राजनीतिक पार्टीहरूले दुईवटा शक्तिलाई बहुत नराम्रो दुरुपयोग गरे भन्छु म. एउटा विद्यार्थीहरूलाई, अर्को मजदुरहरूलाई. उनको आफ्नो क्षमता अनुसार आफ्नो आन्दोलनका कुराहरू आफ्नो विचार गरेर ती मार्फत चाहिँ जनतामा चाहिँ लैजाने खालको काम गरे र उनीहरूलाई आवश्यकताभन्दा बढ्ता राजनीतिकरण गरे भन्छु म. न्यूनतम कुरा त जरुरी छ, चेतनाको आवश्यकता छ. विद्यार्थीलाई दिनु पऱ्यो, मजदुरलाई दिनु पऱ्यो, उनका अधिकारको कुरा. तर त्यसको दुरुपयोग गर्ने जुन प्रवृत्ति रह्यो त्यसले पनि नेपालको अर्थतन्त्रको आर्थिक विकासमा अवरोध ल्यायो भन्ने मेरो विश्लेषण छ. पछिल्लो कालमा 46 पछि र खास गरी चाहिँ यो राजनीतिक पार्टीहरूले आफ्नो आफ्नो क्षमता अनुसार तपाईँले हेर्नु सङ्गठन बनाउनु थाले. विभिन्न किसिम सङ्गठन बनाएका छन्, कर्मचारीमा सबै सङ्गठन बनाएका छन् र उनीहरू त्यसको सकारात्मक भन्दा त्यसको चाहिँ यदि हेर्नु विश्लेषण गर्नुभयो भने सकारात्मक पक्षभन्दा नकारात्मक पक्ष अलिक बढी त छ. उद्योग व्यवसायहरूको मालिकहरूको मालिक भन्ने चाहन्छन् उनीहरू, होइन? उनीहरू चाहिँ त्यसलाई चाहिँ त्यसको चाहिँ व्यवसाय भन्ने परिचय दिनुभन्दा नि म उद्योगको मालिक हुँ, हाकिम हुँ भन्ने खालको प्रवृत्ति छ. त्यो होइन, म यो लगानकर्ता हुँ, इन्भेस्टर हुँ भन्ने सोच्दैन उसले, होइन? म प्रोप्राइटर हुँ भन्छ, म मालिक हुँ भन्ने सोच्छ. त्यो मन विज्ञान छ एकातिर लगानीकर्ताहरू हुनुपर्ने. म लगानी आई एम द इन्भेस्टर भन्नुपर्ने, आई एम द इन्डस्ट्रियलिस्ट भन्नुपर्ने, आई एम द प्रोप्राइटर, आई एम द ओनर भन्छ ऊ, होइन? यो प्रवृत्ति छ मालिकहरूतिर, मालिक हुन खोज्छ. अर्कोतिर मजदुरहरू के छ भने मालिकहरू चाहिँ झगडाखेरि केही पाइँदैन भन्ने मनोविज्ञान पनि छ, नपाइएको पनि छ. त्यसले यो सन्तुलन बनाउनु जरुरी छ र आर्थिक विकासको निम्ति यो एउटा सम्बन्ध राम्रो बनाउनु जरुरी छ. अर्को नेपाल सरकारले ल्याउने, सरकारले लिएर आउने नीति निर्देशिकाहरू कानुनहरू पारदर्शी हुनु जरुरी छ. दोस्रो चाहिँ के छ भने राजनीतिक विल पावर. सबभन्दा ठुलो कुरो के हो भने कुनै पनि काम गर्दा राजनीतिक विल पावर चाहनु जरुरी छ. उदाहरणको निम्ति दुईवटा म उदाहरण दिन चाहन्छु. म यही कार्यक्रम यसभन्दा अगाडि नै मैले भनेको थिएँ. एउटा काठमाडौँको बाटो चाहिँ विकास गर्ने कुरामा बाबुरामजीले लिएको जुन एउटा विल पावर थियो त्यसले काठमाडौँको विकास बाटो निर्माण भयो, त्यो अहिले देशव्यापी भयो. दोस्रो पछिल्लो क्रममा जनार्दन शर्मा र हाम्रो गुलमानजीले गरेको चाहिँ लोड सेडिङको चाहिँ एउटा विल पावर थियो उहाँहरूसित र उहाँले त्यो गरेर सफल हुनुभयो. यसले के जनाउँछ भने गर्न चाह्यो भने गर्न सकिन्छ, हुन्छ भन्ने कुरा छ नि. फेरि नेपालीहरू अर्को एउटा बाटो पनि छ. फेरि के छ भन्नुहुन्छ भने अलिक कडाका साथ चाहिँ नियम गर्ने हो भने मान्न पनि तयार हुने जात हो नि त. फेरि हाम्रो संस्कार त्यस्तो पनि हो नि त, एकदम अभाज्ञा गर्दै हिँड्ने त होइन नि. त्यस कारण चाहिँ पोलिटिकल लेभलमा, राजनीतिक लेभलमा चाहिँ सरकारमा बसेका मान्छेहरूले आफ्नो विल पावर देखाएर ब्युरोक्रेसीलाई चाहिँ ठिकसित चाहिँ सञ्चालन गर्नुभयो भने नेपालमा सम्भावना, हरेक कुराको सम्भावनाहरू छन्, जे पनि गर्न सकिन्छ. म त के भन्छु, नेपाल त्यस्तो भर्जन ल्यान्ड हो जुन कुरा पहिचान गर्नु पऱ्यो, किन हामी अनावश्यक प्रतिस्पर्धा गर्न सक्दैनौँ. पहिचान गरेर लगानी गऱ्यो भने नेपालमा निश्चय, जस्तो म अरूसित, जस्तो टेक्सटाइलमा हामी यहाँ एक्सपोर्ट गर्न सक्दैनौँ नि त. कसरी म टेक्सटाइल इन्डस्ट्री गर्छु भनेर यहाँ चाहिँ म कम्पिटिसन गर्छु भनेर हामीसित के छ, हाम्रो क्षमता, हामीसित हाम्रो चाहिँ विशेषता के छ, त्यो विशेषतालाई पहिचान गरेर त्यस किसिमका उद्योग व्यवसायहरू, त्यस किसिमको क्रियाकलाप गर्नु जरुरी छ. हस्, धन्यवाद यहाँ हाम्रो कार्यक्रम आइदिनु. मलाई धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू. दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कृष्णप्रसाद आचार्य, उद्योगपति. उहाँसँग हामीले नेपालमा पछिल्लो समय उद्योग लगानीमा लगानी गर्न के कस्तो अवस्था छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ. आजको बिजटक यति नै. नमस्कार.